यो भिडियोमा हामीले चाहिँ ब्रेक र कन्टिन्यू हेर्छौँ। अगाडि हामीले लुप्सको बारेमा कुरा गरेको थियौँ, त्यसैलाई कन्टिन्यू गर्दै छौँ। भनेपछि ब्रेकले के गर्छ भने चाहिँ ब्रेकले हाम्रो चलिरहेको इटरेसन छ नि, लुपमा हामीले साइकल गरिरहेको हुन्छ, त्यसैलाई ब्रेक गरिदिन्छ। भनेको ठ्याक्क लुप गर्न छोडिदिन्छ अनि त्यसपछि अर्को कोड ब्लकमा त्यो ब्लकभन्दा बाहिर जान्छ कि। जस्तै हेर्नु पऱ्यो भने चाहिँ पहिला एउटा लुप बनाऊँ है, फर लुप बनाऊँ। एउटा क्यारेक्टर सर्च गर्ने खाले केही बनाऊँ भनेपछि मैले युजलेस वर्ड्स भनेर एउटा नयाँ भ्यारिएबल बनाएँ। अनि वर्ड्सहरू लेखेँ, एरिया होइन है, स्ट्रिङमा चाहिँ यस्तै के टिस्टे पिज्जा गोज एन्ड कम्स स्याप यस्तै के जे पाइ त्यो हो। भनेपछि मैले एउटा स्ट्रिङ बनाएँ। अब यो स्ट्रिङमा सपोज मलाई केही कुरा खोज्न छ अरे कि, ए भनेर मैले खोज्न छ भने मैले एलाई खोज्न छ, अनि त्यसपछि सर्च दिस भनौँ, मैले ए खोज्छु है त यो माथिको टेक्स्टमा। अब कसरी गर्छ भनेर यसलाई लेट भनौँ, अगाडि ब्लकमा भयो नि लेट हाल्ने है, अहिले छैन त्यही नि बानी बस्छ नि जोस् लेट। अनि त्यसपछि एउटा फर लुप बनाइदिउँ। अनि मलाई यो हाम्रो यो एरिया जस्तै मानौँ न है, यहाँ चाहिँ क्यारेक्टरहरू एकदम धेरै छ नि है, टी छ, एच छ, अनि आई छ, एस छ। मलाई चाहिँ यो स्ट्रिङमा एउटा फर लुप युज गरेर अनि यसमा भएको सबै क्यारेक्टरहरू पाउन छ कि। यसमा अगाडि टी आओस्, एच आओस्, अनि आई आओस्, जस्तै जस्तै गरेर निकाल्न छ भने चाहिँ मैले त्यही अगाडि मैले जे गरेको थिएँ त्यही युज गर्न मिल्छ। लेट आई इक्वल्स टु 0 भन्यो, इनिसियलाइज गर्यो, अनि त्यसपछि आई इज लेस देन हाम्रो युजलेस वर्ड्सको लेन्थ, युजलेस वर्ड्स डट लेन्थ, अनि आई प्लस प्लस यो गर्यो। अनि त्यसपछि कोडको ब्लकमा चाहिँ मैले अब कन्सोल लग गरेर हेरौँ के आउँछ भन्नु। कन्सोल लग गरेँ, कर्ली ब्रेसेस होइन, प्यारेन्थेसिस, अनि प्यारेन्थेसिसमा चाहिँ आई भनेर लेखेँ भने चाहिँ हाम्रो सबै जे छ नि त्यही आउनु पऱ्यो है। भनेपछि 32 भनेर आइरहेको छ। यो के आएको भने इन्डेक्स आएको है, 0 देखि 32 सम्म चाहिँ यो अगाडिको भनेको 0 हो, पछाडिको लास्टको भनेको 32 हो। मलाई त्यो एक्चुअल के भन्छ त्यसलाई लेटर नै चाहिएछ, क्यारेक्टर नै चाहिएछ भने चाहिँ मैले त्यसलाई यसरी गर्न मिल्छ, युजलेस वर्ड्स भनेर युजलेस वर्ड्स भन्यो। अनि त्यसपछि पासिङ इन्डेक्स चाहिँ यसरी मैले यसलाई सेभ गरेँ भने अब यसमा भएको लेटर्सहरू देखाउँछ के छ सुरुदेखि है, टिएचआइएस, अनि एउटा ब्ल्याङ्क स्पेस छ, अनि त्यसपछि डे, अनि स्पेस यताउता सबै यसरी देखाउँछ। मैले के गर्न खोजिरहेको छु भने मैले चाहिँ ब्रेक गर्न खोजिरहेको छु। जस्तो सपोज है मैले यो रन गरेँ, लुप चाहिँ राखेँ, अनि त्यसपछि सपोज यदि इफ मैले सर्च गर्दाखेरि चाहिँ जस्तो यो ए भन्ने छ नि, ए भन्ने क्यारेक्टर भेटियो भने चाहिँ के गर्ने, ब्रेक गर्ने भनिदिउँ न, त्यो क्यारेक्टर भेटियो भने चाहिँ यो लुपै बन्द गरिदिने, अनि त्यसपछि अरू केही रन गरिदिने कि। त्यस्तो गरेर हेरौँ है। भनेपछि इफ मैले के खोज्न लागिरहेको छु, युजलेस वर्ड्सको भित्र चाहिँ यसरी आई गर्दाखेरि चाहिँ यो डबल इक्वल्स सर्च दिस भनेर माथिको चाहिँ भेट्यो भने चाहिँ के गर्ने भनेर भित्र स्पेसिफाई गर्नु पऱ्यो, ब्रेक गर्ने। यसको यो गऱ्यो भने चाहिँ यस्तो आउँछ, जब यसले ए भेट्टाउँछ नि त्यसलाई स्किप गरिदिन्छ कि। अनि यो गरेँ कि गरेन भनेर कन्सोल नै गरौँ है, कन्सोल लग नै गरौँ। त्यो कन्सोल लग गर्ने भनेको यसको बाहिर गरौँ है, बाहिर भित्र कता हेरौँ, बाहिर गरौँ, कन्सोल लग, अनि त्यसपछि युजलेस वर्ड्स, यस्तो आउँछ दिस, अनि त्यसपछि डी छ, अनि त्यसपछि यहाँ गएर ब्रेक गर्दैछ क्या। अनि नजिकको चाहिँ यहाँ लुप रन भइरहेको थियो यहाँसम्म है, अनि जहाँ चाहिँ यो भेट्टायो नि, अनि त्यसपछि ब्रेक भइदियो। अब सपोज मलाई चाहिँ यो ए भेट्दाखेरि ए नदेखाउने, अरू सबै देखाउने गर्नु मन लाग्यो भने चाहिँ कन्टिन्यू गरेर हाल्न मिल्छ। यहाँ भनेको हाम्रो लुपलाई फेरि रन गरिदिन्छ, अनि जहाँ जहाँ ए छ नि त्यो ठाउँमा चाहिँ ग्याप जस्तो आइदिन्छ कि। दिस छ, अनि त्यसपछि डी, ए छैन नि त, यहाँ चाहिँ कन्टिन्यू गरेछ।
हामीले यसको पछि अरू धेरै कामहरू हेर्छौँ, तर अहिलेको लागि बुझ्न पर्यो भने चाहिँ सिम्पल त्यति बुझ्दा हुन्छ। ब्रेक र कन्टिन्यूको युज त्यही हो। ब्रेक भन्यो भने चाहिँ यसले इटरेसनमा के एउटा ब्रेक ल्याइदिन्छ, ठ्याक्क त्यहाँ गएर अरू केही रङ पोइन्टहरू जस्तो हाल्न दिन्छ। कन्टिन्यू गर्यो भने चाहिँ अब त्यसलाई ओमिट गर्ने त्यस्तो केही कुरा है, त्यही हो।